नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमलसेना। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। पूर्व सभामुख अग्निप्रसाद सापकोटा जोडिएको द्वन्द्वकालीन मुद्दाको सुनवाई फेरि सुन्नेबाटै सुरु हुने, निर्णय सुनाउन तोकिएको मितिमा फैसला आएन। राप्रपा उपाध्यक्ष मिश्र र माओवादी अध्यक्ष प्रचण्डको भेटवार्ताले राजनीतिमा नयाँ तरङ्ग, राज संस्था स्वीकार नगरेको माओवादीको स्पष्टोक्ति, मिश्रले अफवाह फैलाएकोमा आपत्ति। सुनको मूल्य अहिलेसम्मकै उच्च, प्रतितोला 1,60,400 रुपियाँमा कारोबार, अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा पनि। इजरायल लेबनान द्वन्द्व थप हिंसात्मक बन्दै, इजरायली हवाई आक्रमणमा परि मृत्यु हुनेको संख्या 500 बढी पुग्यो, 1,006 बढी घाइते। र क्यानाडा टुरमा जितविहीन बनेको नेपाल ओडिआई वरियतामा एक स्थान तल झर्यो, शीर्ष स्थानमा भारत यथावत। ग्लोबल न्यूज अब विस्तारमा। पूर्व सभामुख अग्निप्रसाद सापकोटा जोडिएको संक्रमणकालीन न्यायसँग जोडिएको मुद्दाको सुनवाई फेरि सुन्नेबाट सुरु हुने भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासले गत वैशाख 12 गतेदेखि निरन्तर सुनवाई गरेर निर्णय सुनाउन मात्रै बाँकी राखेका तीनवटा रिटको सुनवाई फेरि हुने भएको हो। काभ्रेका अर्जुन लामाको हत्यासँग जोडिएको यी रिट 12 वर्षदेखि सर्वोच्चमा विचाराधीन थिए। चौथो पटक बुधबार निर्णय सुनाउन राखिएको पेशीमा संवैधानिक इजलासले अन्य आदेश गरेको हो। प्रधान न्यायाधीश श्रेष्ठ यही असोज 20 गतेदेखि उमेर हदका कारण अवकाशमा जाने भएकोले अब यी रिटको सुनवाई अर्को प्रधान न्यायाधीश आएपछि सुरुबाट हुनेछ। श्रेष्ठ नेतृत्वको इजलासले वैशाख 12 गते बहस सकेर जेठ 23 गते, साउन 23 गते, भदौ 12 गते र बुधबारका लागि निसु तोकेको थियो। सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई लिएर असन्तुष्टि देखिन थालेको छ। सात बुधे सहमतिको इमान्दार कार्यान्वयन गर्दै 2084 सालसम्म आलो पालो सत्ताको नेतृत्व गर्ने भनिए पनि कङ्ग्रेसमा भने अहिलेबाटै असन्तुष्टि देखिन थालेको हो। कङ्ग्रेसको संस्थापन इतर समूहले अहिलेको सरकारले गति लिन नसकेको आरोप लगाइरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्रै असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। विक्रम सम्बत 2084 सालको आम चुनावसम्म दुई दलको बीचमा सहकार्य गरेर आलो पालो सत्ताको नेतृत्व गर्ने सहमति भए पनि कङ्ग्रेसभित्र भने अहिलेबाटै ओली नेतृत्वको सरकारमाथि औँला उठ्न थालेको छ। खास गरी कङ्ग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला ओली सरकारको चर्को आलोचना गर्न थालेका छन्। ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पनि पुगेको छैन, गत असार अन्तिम साता गठन भएको यो सरकारले बल्ल 2 महिना मात्रै पूरा गरेको छ। तर सत्ता साझेदार दल कङ्ग्रेसमा भने विरोध र असन्तुष्टिले चर्को रूप लिन लागेको हो। शेखरले ओलीको नेतृत्वमा गठित सरकारले अपेक्षा अनुसारको गति लिन नसकेको बताएका छन्। सरकार गठनका लागि गरिएको सात बुधे सहमति अनुसार सरकार अगाडि नबढेको र कङ्ग्रेस एमाले सरकार चलाउँदा निरङ्कुशता आउने हो कि भन्ने कुरा खतरनाक रहेको पनि शेखरले बताएका छन्। हुने बिरुवाको चिल्लो पात भने झैं सरकार गठनदेखि अहिलेसम्मका घटनाक्रम हेर्दा राम्रो लक्षण नरहेको टिप्पणी शेखरले गरेका छन्। जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त सात बुधे सम्झौता जुन भएको छ नेपाली कङ्ग्रेस र एमालेको बिचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेका छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म एउटा।
सरकारको आलोचना गर्नु प्रतिपक्षी दलहरूको धर्म नै मानिन्छ, तर सत्ता पक्षबाटै सरकारको आलोचना हुनु र त्यो पनि सय दिन कुर्न नसक्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सरकार गठनताका कङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्ने भन्दै आलोचना गर्ने गरेका थिए, तर अहिले महामन्त्रीद्वय मौन छन्। संस्थापन इतर समूहमा रहेका गगन अहिले सभापति देउबासँग नजिक रहेको चर्चा कङ्ग्रेसभित्र छ, जसका कारण पनि शेखरमा छटपटि देखिएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। यो देखिन्छ नै, अभियस देखिराखेको छ। यो जनता पनि कति आक्रोशित छन् भन्ने कुरा देखिरहेका छन्। होइन, त्यसैले मैले भनेको हो, मैले सोचेको जुन कल्पना मैले गरेको थिएँ त्यतातिर त्यो डिरेक्सनमा हामी हिँड्न सक्यौँ, छिटोभन्दा छिटो हिँड्नु पऱ्यो माने अब दौडिन पऱ्यो भन्न खोजेँ मैले। हामीसित समय छैन, त्यो समयलाई भएको समयलाई उपयोग गरेर दौडिएर संविधानमा जे सुधार गर्ने हो छिटोभन्दा छिटो गरौँ। त्यसो त अहिले कङ्ग्रेसभित्र शेखर असन्तुष्ट देखिन्छन्। उनको समूहले कोशी प्रदेशमा वर्तमान प्रदेश सरकार विरुद्ध आन्दोलन नै गर्नु परेको थियो। सरकारमा पठाउने मन्त्रीमा भागबण्डा खोज्ने संस्थापन इतर समूह कङ्ग्रेसभित्र सधैँको प्रतिपक्षका रूपमा देखिने गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाको जग हल्लिएको छ। सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणमा दोषी रहेको छानबिन समितिको निष्कर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जग हल्लिएको हो। उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले लामिछानेलाई पक्राउ गर्ने तयारी गरेको छ। यसले रासोपाका नेता कार्यकर्ता रविको बचाउमा उत्रिएका छन्, तर सरकार भने उनलाई जसरी पनि पक्राउ गरेरै छान्ने नीतिमा रहेको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्कट आइलागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गर्दा रासोपा समर्थकमाझ सङ्कट आइलागेको हो। आइतबार वनस्थली पार्टी कार्यालयमा नेता कार्यकर्ता उतारेर प्रतिवादमा उत्रिएका सभापति रवि मङ्गलबार सामाजिक सञ्जालमा लाइभ बसेर सरकारलाई चेतावनी दिएका छन्। यसरी हेर्दा रवि र सिङ्गु रासोपा आत्तिएको देखिएको छ। कोही पनि भ्रम नपर्नुहोस् र एउटा व्यक्तिमा केन्द्रित रहेर यति लामो समय एउटा व्यक्तिमा केन्द्रित रहेर जसरी प्रयास गरियो त्यो प्रयास अरू कसैलाई नहोस्। म त ठेग्न सक्छु, अझै पनि ठेग्न सक्छु। तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा रहँदा रवि लामिछानेले सहकारीको 65,54,00,000 रकम दुरुपयोग गरेको निष्कर्ष सहितको प्रतिवेदनका आधारमा रविलाई पक्राउ गर्ने तयारी भइरहेको छ। सभापति रविका तत्कालीन व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परेका छन्। अदालतबाट 5 दिनको म्याद लिएर कास्की प्रहरीले जोशीसँग सोधपुछ गरिरहेको छ। प्रहरी अनुसन्धानको घेरामा रहेका जोशीले सभापति रवि फस्ने बयान दिइरहेको बताइएको छ। यता सत्तारूढ दल काङ्ग्रेस एमाले नेताहरू कुनै पनि हालतमा रविलाई जेलसम्म पुर्याउन लागि परेका छन्। जुन तपाईँको चाहिँ उहाँले जुन चाहिँ कुन त के को हो त भन्दाखेरि त मृगकै हो नि। मतलब सरकार त्यो चाहिँ संसदको प्रतिवेदनले त्यसो भनेको देखिन्छ, फेरि पनि त्यो सहकारीको यति चाहिँ अपचलन त भएको देखियो। त्यसमाले यो अपचलन हुनेमा को को रहेछ त भन्दाखेरि फलानु फलानु भनेर नामै तोकेर यसलाई चाहिँ कारवाहीको सिफारिस गरिन्छ भन्छ नि त। अर्थात् सुकुटी बनाएर खाएकोमा फलानु फलानु देखियो। त्यसो त सहकारी बचत रकम हिनामिनामा रविका नाममा भइरहेको राजनीतिले अरबौं रकम अपचलन गरेका पात्र ओझेलमा परेका छन्। छानबिन समितिको प्रतिवेदनले 40 सहकारीको करिब 88 अर्ब रुपैयाँ अपचलन भएको निष्कर्ष निकालेको छ। 22 समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40 सहकारीमा 71 अर्ब 30 करोडको बचत रकम सहित 87 अर्ब 89 करोड रुपैयाँ अपचलन भएको समितिको निष्कर्ष छ। यत्रो रकम हिनामिना भएको ठहर समितिले गर्दा समेत रवि लामिछानेलाई केन्द्रमा राखेर राजनीति गरेको भन्दै समर्थकले आलोचना गरिरहेका छन्। सहकारी अपचलनका सबै प्रश्न रविमाथि तेस्र्याएर लोकप्रियतामाथि खेलेर सिद्ध्याउने चाल रहेको विश्लेषण भइरहेको छ। हुन पनि समितिको प्रतिवेदनले रासपा सभापति रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न नरहेको स्पष्टै पारेको छ, तर सहकारीको रकम बाँडफाँडमा संलग्नता रहेको आधारमा टिकेर कारवाही गर्न भनिएको छ। उता प्रहरीले छानबिन समितिको प्रतिवेदनमा टेकेर पक्राउ गर्ने सुरसार गरेको छ, तर रवि हार मान्ने अवस्थामा छैनन्। पार्टीका नेता कार्यकर्ता सहित समर्थक मैदानमा उतारेर प्रतिवाद गर्ने रविले दावी गरिरहेका छन्। समितिले त देखाए नि,
प्रभाव पार्ने भएको भए त त्यो रिपोर्टमा आउँथ्यो होला। एउटा मात्र क्लु, सहकारीबाट एक पैसा लिएको, एक सुपियाँ पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो। मैले भनेको मैले गरेको छैन, मैले छोड्नुपर्छ मैले भनेकै थिएँ, थिएन छैन देखिएन। त्यस पछाडिको कुरामा यदि मैले होइन मैले गरेको पनि छैन, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवार लिनुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो। त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। फर्स्ट पार्ट, फर्स्ट हाफ साथीहरूले अक्षरशः स्वीकार गर्नु पर्यो, पछिल्लो हाफ मैले अक्षरशः पालना गर्नु पर्यो, म त्यसको लागि कमिटेड छु। छोटो समय अवधिमा ठूलो राजनैतिक लाभ लिन सफल भएको तथा नेपालको भावी राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने छनक देखाएको रवि नेतृत्वको राजसपा सके आफ्नो राजनैतिक रोटी सेक्न सकिने ठूला दलहरूको बुझाइरहेको छ। साथै उनीहरूमाथि उक्त आरोप लाग्ने गरेको छ। तर संविधान र कानूनमा विश्वास गर्नेहरूले धैर्यता राख्नुपर्ने मत पनि बलियो देखिन्छ। काङ्ग्रेस नेता बालकृष्ण खाँड, माओवादी नेता कृष्णबहादुर महरा र एमाले नेता टोपबहादुर रायमाझी हिरासतमा जाने बेला कुनै पनि दलले सडकमा विरोध गरेका थिएनन्। सत्ता राजनीतिमा असफल भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल खुमलटारमा सीमित भएका छन्। राष्ट्रिय राजनीतिको खतरनाक खेलाडीका रूपमा कहलिएका दाहाल पछिल्लो पटक कङ्ग्रेस एमालेको ढोक्साबाट आउट भए। त्यसैता प्रचण्डले पार्टीको संगठन सुदृढीकरण सहित विपक्षी दलसँग रणनीतिक चाल बुनिरहेका छन्। विपक्षी दलहरू समेत प्रमुख प्रतिपक्षी दल माओवादीसँग साझेदारी गर्न तयार रहेका छन्। यति बेला राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले दाहाललाई भेटेको विषयले चर्चा बटुलेको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा चतुर खेलाडीका नामले कहलिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजतन्त्रका आलोचक हुन्। प्रचण्डले 10 वर्ष सशस्त्र द्वन्द्व हुँदै 62-63 जनआन्दोलनको नेतृत्व गर्दै नेपालबाट एकात्मक राजतन्त्र अन्त्य गर्ने जस समेत लिने गरेका छन्। गणतन्त्रको रचनाकार र स्थापनाकार भएको दावी समेत गर्दै आएका प्रचण्डले राजसंस्था अन्त्य गर्न माओवादीको शीर्ष भूमिका रहेको पटक पटक बताउने गरेका छन्। तर पछिल्लो एक घटनाले अध्यक्ष प्रचण्डको चरित्र उदाङ्गो भएको छ। राजसंस्था र हिन्दू राज्यको वकालत गरिरहेको राजेन्द्र लिङ्गदेन नेतृत्वको दल राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँगको भेट र छलफलले उनको चरित्रबारे यति बेला विभिन्न टिका टिप्पणी सुरु भएको छ। गणतन्त्रका नायक प्रचण्ड भनेर प्रशंसा गरिरहेका राप्रपा वरिष्ठ उपाध्यक्ष मिश्रले सोमबार सामाजिक सञ्जालमा सात बुधे स्टाटस लेख्दै महत्त्वपूर्ण छलफल भएको अभिव्यक्ति दिए। खुमलटार स्थित प्रचण्ड निवासको छतमा बसेर चियाको चुस्कीसँगैको तस्विर सार्वजनिक गरेका मिश्रले माओवादी तरङ्गित हुने खालको खुलासा गरे। मिश्रले भेटबारे जानकारी दिँदै प्रचण्ड राजतन्त्रको पक्षमा उभिएको दावी गरे। उनले लेखेको स्टाटसको बुदा नम्बर 2 लेखिएको छ, पछिल्लो पटक प्रधानमन्त्री हुँदा नेपालका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेरेको त पञ्चायतकालमा धेरै राम्रो काम भएको रहेछ। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन्। भलाकुसारीलाई सारमा प्रस्तुत गरेका मिश्रले यस बुधाको स्ट्याटसले प्रचण्डको राजनीति नै खलबलिने गरी चर्चा पाएको छ। माओवादी जनले प्रचण्डको चरित्रबारे प्रश्न उठाउने ठाउँ पाएका छन्। चौतर्फी विवाद भएपछि अध्यक्ष प्रचण्डको सचिवालयले खण्डन गर्दै रविन्द्र मिश्रको टिप्पणीबारे प्रचण्ड सचिवालयको आपत्ति शीर्षकमा स्पष्टीकरण दिइएको छ। यसले पछिल्लो समय प्रचण्ड कत्तिको स्खलित हुँदैछन् भन्ने स्पष्ट पारेको छ। अध्यक्ष प्रचण्ड सचिवालयको स्पष्टीकरणपछि नेता मिश्रले काउन्टर जवाब फर्काएका छन्। उनले प्रचण्डको बयान गर्दै भेटलाई सार्थक पार्ने प्रयास भएको अभिव्यक्ति दिएका छन्। प्रचण्डको यस्तो हरकतले गणतन्त्रवादी नेताहरू चिन्तित बनेका छन्। पछिल्लो समय सत्ता राजनीतिमा असफल हुँदा पानी बिनाको माछा बनेका माओवादी अध्यक्ष प्रचण्डको उल्टो दिमाग त चलेको होइन भन्ने विश्लेषण सुरु भएको छ। संसदका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर सरकार चलाउन संविधान सम्बद्ध नभएको दावी गर्दै आएका प्रचण्डले दुई ठूला दलको विरुद्धमा मोर्चाबन्दी गर्न राजावादी शक्तिहरूसँग समेत गुमजोड्न खोजेका त होइनन् भन्ने चासो बढेको छ। मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने मुद्दालाई जोडतोडले उठाइरहेका प्रचण्डको पछिल्लो गतिविधिले प्रतिगमनकारी पक्षधरसँग एकता गर्दै प्रजातन्त्र गणतन्त्र मास्न लागेको आशंका समेत बढिरहेको छ। सडकदेखि सदनसम्म राजतन्त्र र हिन्दू राज्यको माग गरिरहेको राप्रपाले पछिल्लो समय राजनैतिक स्पेस खोजिरहेको छ। वर्तमान व्यवस्थाबारे नागरिक
नागरिकदेखि नेता तथा बौद्धिक वर्गसम्मले आलोचना गरिरहेका बेला राजावादी नेतासँग प्रचण्डले गरेको कुराकानीले ठूलो अर्थ राख्ने देखिएको छ। यता लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रवादी नेता प्रचण्डको चाल देखेर चिन्तित बनेका छन्। यस्तोमा रविन्द्र मिश्रसँग दिल खोलेर कुराकानी गरेका प्रचण्डले नयाँ उथलपुथल गर्न खोजेका हुन् त्यो भने समयले नै बताउनेछ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले दोस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। आइतबार विद्युतीय अपराधको कसुरमा पक्राउ परेका प्रसाईलाई अदालतले पहिलो पटक 3 दिन हिरासतमा राख्नका लागि अनुमति दिएको थियो। उक्त म्याद मङ्गलबार सकिएपछि बुधबार प्रहरीले थप 7 दिन म्याद माग्दै अदालत लगेको थियो। तर अदालतले 5 दिन म्याद थप गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीले दिएको जाहेरीका आधारमा प्रहरीको साइबर ब्युरोले उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आइतबार पक्राउ परेपछि वीर अस्पतालमा बसेका प्रसाईलाई मङ्गलबारदेखि जिल्ला सरकारी वकिल कार्यालयमा लगेर बयान थालिएको छ। अस्पतालबाट डिस्चार्ज भएपछि उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। साइबर ब्युरोले प्रसाईमाथि अनुसन्धान नटुङ्गिएको भन्दै थप हिरासतमा राख्न अनुमति माग गरेको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र अमेरिकाका राजनीतिक मामिला सम्बन्धी कार्यवाहक उपविदेश मन्त्री जोन भुवासबीच न्युयोर्कमा भेटवार्ता भएको छ। भेटका अवसरमा दुई देशबीच दशकौँदेखि रहँदै आएको सहकार्यलाई थप बलियो बनाउने बारेमा छलफल भएको छ। भेटका अवसरमा मन्त्री राणाले अमेरिका नेपालको आर्थिक विकास र व्यापारिक साझेदारीका लागि महत्त्वपूर्ण भएको उल्लेख गरेकी छन्। नेपाल र अमेरिका बीच विगत 77 वर्षदेखि निकट आत्मीय र सहकार्यात्मक सम्बन्ध रहेको विषयमा उनीहरू बीच छलफल भएको थियो। नेपाली नियोगका अनुसार नेपाल र अमेरिकाले दुई देशबीच प्रजातन्त्र, मानव अधिकार र स्वतन्त्रता जस्ता विषयमा साझा मूल्य मान्यता रहेको विषयमा कुराकानी भएको छ। मन्त्री राणा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा छिन्। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी न्यूज। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले राजनैतिक स्थिरताका लागि संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतको समीकरणमा सरकार बनेको बताएका छन्। बुधबार भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले 8-9 महिनामा सरकार परिवर्तन हुने अवस्थाको अन्त्य गर्न कङ्ग्रेस र एमाले लगायतका दलहरूको सरकार बनेको बताएका हुन्। उनले गत निर्वाचनको परिणाम अनुरूपको संसद नै अस्थिर सरकार दिने खालको बनावटको रहेको उल्लेख गरेका छन्। उनले राजनैतिक अस्थिरताका कारण अत्यावश्यक विधेयकहरू समेत पारित गर्न नसक्ने अवस्था भएका कारण स्थिर सरकार बनाउनु परेको बताएका छन्। कङ्ग्रेस एमाले अधिकारका लागि लडेका पार्टी भएको भन्दै उनले संविधानको मर्म र भावना विपरीत गएर संविधानमा भएका अधिकारहरूको कटौती नगर्ने दावी गरेका छन्। हाम्रो चाहिँ च्याम्बरका अब चाहिँ नेतृत्व प्रदान गरिराख्नु हुने चाहिँ जुन बोल्नुभयो उहाँले चाहिँ जुन एउटा भनौँ न यो चाहिँ अब चाहिँ अख्तियारबाट प्राइभेट सेक्टरलाई पनि अब चाहिँ त्यसमा चाहिँ त्यसको चाहिँ टिओआरमा लग्ने यो चाहिँ अलिक चाहिँ ठिक भएन भन्ने कुरामा चाहिँ जुन उहाँले चाहिँ लबी पनि उहाँले गरिराख्नु भएको छ। यसमा चाहिँ समय आउँदाखेरि त्यसमा चाहिँ हामीले चाहिँ विशेष ध्यान पुऱ्याएर यो चाहिँ सोसाइटीमा अर्थतन्त्रलाई एउटा भनौँ न गतिशीलता दिनेमा त्यसमा चाहिँ रोक लगाउने खालका कुनै पनि त्यसमा चाहिँ हामीहरूले चाहिँ पार्लियामेन्टबाट त्यस्तो बिलहरू चाहिँ हामीले चाहिँ इन्डोर्स चाहिँ गर्दैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। मन्त्री सिंहले अर्थतन्त्रको गतिशीलतामा रोक लगाउने खालका कुनै पनि विधेयकहरू संसदमा नलैजाने बताएका छन्। न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले बुधबार पनि विरोध प्रदर्शन गरेको छ। नेपाल बारले नेपालको संविधानको धारा 141(1) र 3 विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै बाध्य भएर विरोधको कार्यक्रमलाई निरन्तरता दिएको जानकारी गराएको हो। यसअघि पनि बारले न्याय परिषदको बैठकमा
धर्ना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखेर न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने असंवैधानिक कदम अघि बढाउने प्रयास गरेपछि बाध्य भएर विरोध गरेको बारका अध्यक्ष गोपाल कृष्ण घिमरेले बताएका छन्। उनले संविधान विपरीत सो परिषदले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरे आफूहरूले बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। यो जुन जायज कुरा हो यसलाई व्यवस्था गरेका कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यो खबरदारी सभा हामीले गरेका हौँ। अब न्याय परिषदको बैठक यदि बसेर यो कुरालाई अगाडि बढाउने कोसिस भयो भने हामी पुनः धरनामा बस्छौँ र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा पिलेर लानु भने हामी फर्दर कार्यक्रम नेपाल भारत सङ्घको कार्य समिति बसेर त्यसलाई चाहिँ हामी फर्दर कार्यक्रम कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी जानकारी गराउँछौँ। नेपाल बारले बिहिबार दिउँसो 1 बजेपछि न्याय परिषदको असंवैधानिक कदमको विरोधमा सर्वोच्च अदालत परिसरमा धर्ना दिने जनाएको छ। दशैं नजिक नजिक आउँदैछ। दशैं नजिकैसँगै राजधानी काठमाडौँको बजारमा चहल पहल पनि सुरु भएको छ। चाडबाडमा खपत हुने सामान ढुवानी र व्यवस्थापन गर्न होलसेल व्यापारीदेखि भरियासम्म व्यस्त देखिन्छन्। काठमाडौँका परम्परागत व्यापारिक केन्द्र न्युरोड, खिचापोखरी, महाबौद्ध, असन, इन्द्रचोक लगायतका स्थानमा सञ्चालित होलसेल बजारमा यतिखेर दशैंका सामान ओसार पसार गर्नेको बाक्लो चहल पहल छ। एक रिपोर्ट। दर्शकवृन्द, हिन्दू नेपालीहरूको महान पर्व दसैँ तिहार र छड पर्व नजिकैसँगै ठुला व्यापारिक मलदेखि फुटपाथसम्म क्रमशः उपभोक्ताको चहल पहल बढिरहेको छ। व्यापारीहरूले दसैँका लागि भनेर खसी बोका, खाद्यान्न, लत्ता कपडादेखि अन्य सामग्रीहरू बजारमा भित्राउन थालिसकेका छन्। यता बजारमा हरेक सामानको चर्को मूल्य वृद्धिका कारण उपभोक्ताहरू भने मारमा पर्ने देखिन्छ। अब सामानको मूल्य वृद्धिको बारेमा त अब सबैलाई जानकारी भएकै कुरा हो। बाहिर पनि हरेक सामान अब हामीले खाने तरकारी चामलदेखि लिएर होइन अब कस्मेटिक सामान लुगाफाटो जे पनि अब बढेकै छ अहिले होइन। त्यही हिसाबले पनि अब कस्टमरहरूले बुझ्नु त हुन्छ। अब त्यही पनि अब कतिपय अवस्थामा चाहिँ हामीले आफैले पनि ड्रिल गरेर बुझाइरह हुन्छौँ यस्तो छ अब अरूको सामान बढ्दा हाम्रो पनि त बढ्छ भनेर हामीले बुझाउनु पर्ने पनि हुन्छ। तर धेरैले चाहिँ बुझ्नुहुन्छ। भ्रिकुट मण्डलमा पहिलादेखि जहिले चहलपहल बढी नै हुने ठाउँ हो, तर पहिलाभन्दा पनि अहिले अझ बढी चहलपहल देखिरहनु भएको छ तपाईँहरूले पनि। यहाँ सामान सस्तो पाउने र एकै ठाउँमा सबै सामान पाउने, पानी परे पानीले पनि नभिज्ने, यस्तो कारणले गर्दाखेरि यहाँ जहिले चहलपहल हुन्छ यसपालि नि चहलपहल अत्याधिक छ। अब सामान पनि सस्तो छ अन्त भन्दा त्यही भएर धेरै चहलपहल भएको हो। उपभोक्ताहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? हो नि, यहाँ अब भाडा पनि समग्रमा अलिक कमै हुने भएको कारणले गर्दाखेरि यहाँ सामान सस्तो पाउने र छानी छानी मलमलाई गरी गरी लिन पाउने भएको कारणले गर्दाखेरि यहाँ ग्राहक सन्तुष्ट नै छन्। यता असन, न्युरोड जस्ता व्यापारिक केन्द्रमा किनमेल गर्न आउने उपभोक्ताहरू भने सामानमा चर्को रूपमा मूल्य वृद्धि भएको बताउँछन्। यसपालिको बजार मूल्य धेरै महँगो छ पहिलाको तुलनामा हेरी होइन। अब गरिब गुरियाको लागि त यो चाडबाडै होइन जस्तो छ होइन। अब अरूलाई ठिकै छ तर महँगो चाहिँ धेरै महँगो छ पहिलाको हेरिकन। अब अहिले चाहिँ स्थिति एकदमै खतम छ किनकि युवाहरू सबै विदेश पयन भइसक्यो, त्यही भएर नि अहिले खासै मान्छेहरू पनि छैनन्। व्यापार पनि पहिलाको हेरी अहिले एकदमै खतम छ व्यापार। अब यस्तो भयो, अब युवाहरू सबै विदेश, अब नेपालमा सबै बुढाखाता मात्रै, अब खासै अब मान्छेहरू पहिलाको लाउँ भन्ने हुन्छ, अहिले खासै त्यति मान्छेहरू छैन। त्यही हिसाबले पनि व्यापारहरूले अलिअलि छैन। यस्तोमा व्यापारीहरूले चाडपर्वको बेला मौका छोपेर उपभोक्ताको अनुहार नै हेरेर सामानको मूल्य निर्धारण गर्ने गर्दछन्। बेला बेलामा मौसमी अनुगमन गरे पनि त्यसको प्रभावकारिता भने खासै देखिएको छैन। यसको प्रत्यक्ष असर भने आम उपभोक्तामा परेको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिने हो कि? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भ्वाइसको। नेपालीहरूको ठुला चाडपर्व नजिकैसँगै बजारमा किनमेल गर्नेको चहल पहल पनि बढेको छ। अन्य समयको तुलनामा चाडपर्वको समयमा किनमेल गर्नेहरू धेरै भएपछि यति बेला व्यापारीहरू पनि व्यस्त छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भ्वाइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चाडपर्वको बेला बजारको चहल पहल कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै। यसपालिको दसैँ खासै अहिलेसम्म त केही छैन, चहल पहलै छैन, शून्य नै छ। यसपालि दसैँको लागि त हामीले त
आशै मारिसक्यो, किनभने अहिलेसम्म तपाईँको मान्छे फ्लो भएको पनि छैन। अब के भन्नु, योभन्दा पहिला पनि त्यस्तै भइरहेको थियो दसैँमा भने पहिला भए त तपाईँको यो इन्द्र जात्रा अगाडिदेखि नै दसैँको व्यापार सुरु हुने हो, यसपालि त अहिलेसम्म केही भएको छैन। खै खासै छैन, पहिला जस्तो बोनी हुने गाह्रो छ, अब व्यापार कस्तो भयो भन्नु। अब अलिअलि लुगा चाहिँ सिलाउने भएर गर्दा अलिअलि लुगा चाहिँ आउँछ, पसलको व्यापार त खासै छैन। कम होइन, धेरै नै कम छ, झन् झन् 90% नै कम छ भन्नै पर्दा। छैन, मुस्किलले बसिएको त्यही हो, छोड्न नि यत्रो सामान छोडेर कहाँ जाने, बाध्यता छ क्या हामीलाई। बजार भाउ पहिलाको हेरी धेरै महँगो भइरहेको छ, खाद्यान्नदेखि लिएर लुगा कपडादेखि लिएर अरू सामानहरूमा पनि धेरै महँगो भइरहेको छ, तरकारीदेखि लगेर सबै महँगो भइरहेको छ। सक्नेले त किनेर खान्छन्, नसक्नेलाई त त्यस्तै गाह्रो धौधौ नै भइरहेको। अब आँटामा हेर त्यस्तै छ, चनामा तपाईँको मैले 92 रुपियाँ किलो होलसेल रेटबाट ल्याउँथ्यो भने अहिले आँटाको दाम तपाईँको होलसेलमै 154 रुपियाँ किलो छ। अनि त्यो हिसाबले त अब किनेर खानेलाई खानेले पनि सोच्नुपर्ने स्थिति आइसक्यो अहिले मार्केटको हिसाबले हेर्नु भने। अब हिजो तपाईँको आँटा हामीले 2700-2800 चाहिँ 50 केजीको हुन्थ्यो भने अहिले तपाईँको 3600 पुग्नुआइसक्यो। अनि त्यो हिसाबले गर्दाखेरि कुनै पनि चिजकै दामको एक चुल रिपोर्टै छैन क्या। हुन्छ नि त एउटा मार्केटको हिसाबले, मार्केटमा एकचुल एउटा के अरे चाहिँ मुलाई त हुनु पऱ्यो नि त, मन लागि जस्तो क्या। अब त्यो हामीलाई पनि बाध्यता छ, ताकि हामीले पनि त 1-2 रुपियाँ त मुनाफा गर्नै पऱ्यो। त्यसको हिसाबले हेर्ने भने मार्केटको जुन हामीले होलसेलबाट ल्याउने, अब ठुल्ठुलो डिलरबाट ल्याउँदाखेरि चाहिँ हामीलाई एकदमै मन परी तन्त्र जस्तो छ त्यो, ताकि त्यो अहिले एकचोटि सामान ल्याए नि त्यही सामान अर्कोचोटि जाँदाखेरि चाहिँ 100-150 चेन्जिङ हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि हामीले किन्नेलाई पनि कस्तो ढाँटेको जस्तो के त्यस्तो भइरहेको छ अहिले। मान्छेहरू आएको छैनन् अहिले चाहिँ, त्यति आउँछन् 1-2 जना छिर्छन् अलिअलि, त्यति धेरै नै हुँदैन, खासै भएको छैन, महँगी बढेर होला सायद, हुन्छ होला। अब दसैँ आउन आँट्यो, अब दसैँको नजिक नै छ, अब मान्छेहरू आउने बेला पनि छ, अब आउँछन् होला, त्यही प्रतीक्षामा बस्नुपर्छ हामी। सबैका लागि स्वच्छ हावा स्वस्थ फोक्सो भन्ने नाराका साथ यस वर्ष आज विश्व फोक्सो दिवस नेपालसहित विश्वभर मनाइएको छ। नेपालमा स्वच्छ हावाको अभाव अर्थात् वायु प्रदूषणका कारण विश्वमा वर्षेनी लाखौँ मानिसहरूको मृत्यु हुने गरेको छ। सबैका लागि स्वच्छ हावा र स्वस्थ फोक्सो भन्ने मूलनाराका साथ काठमाडौँको ह्याम्स हस्पिटलले पनि विश्व फोक्सो दिवसको अवसर पारेर फोक्सो दिवस र रक्तदान कार्यक्रमको आयोजना गरेको छ। एक रिपोर्ट। सबैका लागि स्वस्थ हावा र स्वस्थ फोक्सो भन्ने नाराका साथ हरेक वर्ष 25 सेप्टेम्बरका दिन विश्व फोक्सो दिवस नेपालसहित विश्वभर मनाइने गरिएको छ। तर स्वच्छ हावाको अभाव अर्थात् वायु प्रदूषणका कारण विश्वमा वर्षेनी लाखौँ मानिसहरूको मृत्यु हुने गरेको छ। सबैका लागि स्वच्छ हावा र स्वस्थ फोक्सो भन्ने मूल नाराका साथ काठमाडौँको ह्याम्स हस्पिटलले विश्व फोक्सो दिवसको अवसर पारेर फोक्सो दिवस र रक्तदान कार्यक्रमको आयोजना गरेको छ। मानिसको शरीरमा फोक्सो दुईवटा भाग हुन्छन्, जसको प्रमुख काम अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने हो। श्वास प्रश्वासका अतिरिक्त मुटु लगायतका अङ्गमा पनि फोक्सोको भूमिका हुन्छ। वातावरणबाट श्वास लिने भएकोले श्वास नलीका अतिरिक्त फोक्सोमा समस्या आउँछ, जसमा न्युमोनिया, दम, ब्रोन्काइटिस, क्षयरोग, क्यान्सर जस्ता रोग पर्ने चिफ कन्सल्टेन्ट र हेड अफ पल्मोनरी डाक्टर अर्जुन कार्की बताउँछन्। त्यसबाट चाहिँ बच्ने कुराहरू जस्तो अब धुम्रपान गर्ने मान्छेहरूलाई फोक्सोको रोग बढी हुन्छ, त्यस कारण हावामा चाहिँ वायु प्रदूषण भयो भनेदेखि त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई हानि गर्छ। जस्तो चाहिँ अब टिबी जस्तो कुराहरू, निमोनियाहरू जस्तो कुराहरू लागेर हामीले सही समयमा उपचार गर्न सकेनौँ भनेदेखि हाम्रो प्राणै जान सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि ती सबै कुराहरूमा एउटा नागरिक सचेतना बढोस् र त्यो आफ्नो स्वास्थ्यको लागि, आफ्नो चाहिँ फोक्सोको स्वास्थ्यको लागि समेत हामी आफै सजग हुनुपर्छ। हामी आफैले नै सक्ने जति चाहिँ हामी आफैले जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ यो दिवस चाहिँ मनाउने गरिएको छ। फोक्सोमा दम, निमोनिया, क्षयरोग, क्यान्सर जस्ता सबै खालका समस्याले ज्यानै लिने जोखिम भएकोले स्वस्थ फोक्सोका लागि सचेत हुनुपर्ने र वायुमण्डलमा भएका धुलाका मसिना कण श्वास प्रश्वासका माध्यमबाट फोक्सोभित्र प्रवेश गरी श्वास प्रश्वास सम्बन्धी समस्या निम्तिन सक्ने चिकित्सकहरू बताउँछन्। यस्तो समयमा बिरामीले सकेसम्म घर बाहिर ननिस्किने, निस्किनै परे N95 मास्क लगाउन समेत सुझाव दिन्छन्।
विश्व फोक्सो दिवसको अवसर पारेर याम्स हस्पिटलले रक्तदान कार्यक्रमको समेत आयोजना गर्यो। हरेक 3 महिनामा हस्पिटलले रक्तदान कार्यक्रमको आयोजना गर्ने गरेको छ, जसले रगतको आवश्यक भएकाहरूलाई सहयोग पुग्ने ल्याब सर्भिस म्यानेजर जनार्दन मान श्रेष्ठले बताए। हरेक 3 महिनामा हाम्रो ब्लड डोनेसन कार्यक्रम यस हस्पिटलले गर्दै आएको छ। त्यस कारण आजको दिन चाहिँ फोक्सो विश्व दिवस भएको हुनाले यो ब्लड डोनेसनको कार्यक्रम हामीले राखेको यो हस्पिटलको पेरिफेरलमा। यो ब्लड भनेको चाहिँ हरेक सक्त बिरामीहरूलाई, दिनपर्ने बिरामीहरूलाई परेको बेलामा चाहिँ उपलब्ध गराउन यो अहिले हामीले ब्लड डोनेसन कार्यक्रम गरेको हो। अत्याधुनिक प्रविधि, अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा, जनताको विश्वास जित्न सफल डाक्टरहरू भएको ह्याम्स हस्पिटलले विभिन्न दिवसको अवसर पारेर जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ। विज्ञहरूले जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्नुपर्ने बताएका छन्। महोत्तरीको बर्दिवासमा भएको समुदायमा निर्देशित जलवायु अनुकूलन राष्ट्रिय सम्मेलनमा विज्ञहरूले नेपालभर जलवायु परिवर्तनका कारण भइरहेको हानि, नोक्सानी र बढ्दो जलवायु जोखिमप्रति चिन्ता व्यक्त गरेका हुन्। एक रिपोर्ट। जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। जलवायु परिवर्तनका कारण नेपालमा भइरहेको हानि नोक्सानीप्रति चिन्ता व्यक्त गर्दै विज्ञहरूले विश्वव्यापी कार्बन न्यूनीकरणको लक्ष्य प्राप्त गर्नुका साथै जलवायु अनुकूलनका कार्यक्रमहरूलाई प्राथमिकतामा राख्नुपर्नेमा समेत जोड दिएका छन्। प्रकृति रिसोर्स सेन्टरका निर्देशक प्रवीण मान सिंहले पानी व्यवस्थापन गर्न सके जलवायु सम्बन्धी अनुकूलनको व्यवस्थापन गर्न सकिने बताए। पानीसँग जोडिएका समस्याका कारणले नै जलवायुजन्य जोखिमहरू बढिरहेको भन्दै उनले पानीको सही व्यवस्थापन गर्न सके आधा जलवायु सम्बन्धी अनुकूलन हुने जिकिर गरे। साथै निर्देशक सिंहले समुदायमा आधारित अनुकूलनहरूका लागि बहुक्षेत्रीय दृष्टिकोण आवश्यक रहेको समेत बताएका छन्। जलवायु परिवर्तनसँग गरिबी र असमानतालाई जोड्दै स्थानीय स्तरमा जलवायु अनुकूलको काम गर्नको लागि स्थानीय जलवायु वित्तको आवश्यकता रहेको उनको भनाइ छ। क्लाइमेट क्राइसिस, पोभर्टी र इनइक्वालिटीलाई चाहिँ यसलाई चाहिँ सँगसँगै लग्यौँ भने मात्र अनि हामीले चाहिँ जलवायु अनुकूलनले चाहिँ सही समाधान पाउँछ भन्ने कुराहरू चाहिँ रहेको छ। भनेपछि अर्को भनेको स्थानीय स्तरमा जलवायु अनुकूलनको काम गर्नको लागि चाहिँ वित्तको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। हामीसँग थुप्रै प्लान्स र प्रोग्राम्सहरू बनेका छन्, तर त्यो कारणले नहुनुको एउटा कारण भनेको चाहिँ जलवायु वित्तको चाहिँ कमी अभावको कारणले गर्दाखेरि पनि ती योजनाहरू कार्यान्वयनमा नभएको भन्ने कुरा, र जलवायु वित्तले चाहिँ एउटा अपर्च्युनिटी पनि हो जलवायु वित्त। त्यसै गरी यो जलवायु वित्तले चाहिँ हाम्रो विकासको तिनवटै च्यालेन्जलाई चाहिँ एड्रेस गर्नको लागि जलवायु वित्त चाहिँ मोबिलाइज हुनुपर्छ, न कि क्लाइमेट क्राइसिसलाई मात्र होइन गरिबी र हाम्रो असमानतालाई पनि यसले जलवायु वित्तले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हो। सम्मेलनले अनुकूलनका कामहरू रूपान्तरणमुखी बनाउनुपर्ने, यसका लागि सरकारले प्रकृति र मानव सम्बन्धको आधारमा आफ्नो नीति, योजना, स्रोत तथा बजार व्यवस्थापन मार्गचित्र बनाउन आवश्यक रहेको औँल्याएको छ। घोषणापत्र जानकारी गराउँदै साहस नेपालकी प्रतिनिधि सारा सिग्देलले घोषणापत्रमा अन्तर पुस्ताका ज्ञान र स्रोतलाई सङ्ग्रह गर्दै भविष्यको पुस्तामा जलवायु जोखिम सम्बोधन गर्न सक्ने क्षमता र स्रोत सुनिश्चित गर्नुपर्ने उल्लेख गरिएको जानकारी। साथै उनले वर्तमान र भावी जलवायुजन्य जोखिम विरुद्ध व्यक्ति र समुदायमा उत्थानशीलताका लागि दीर्घकालीन अनुकूलन कार्यहरू आवश्यक रहेको उल्लेख गरिन्। वित्त परिचालन गर्न स्थानीय, प्रादेशिक र सङ्घीय तहमा जलवायु परिवर्तनलाई सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकीकृत गर्न आवश्यक छ। सरकारले जलवायु अनुकूलनका कामहरूलाई बढावा दिन नीतिगत व्यवस्थाको विकाससँगै पर्याप्त वित्तीय स्रोतको प्रत्याभूति गर्नुपर्छ, र अन्तिममा अहिले चलिरहेका अनुकूलनका कार्यक्रमहरू र परियोजनाहरूको स्वतन्त्र मूल्याङ्कन गरिनुपर्छ, साथै सिकाइहरूलाई सरकारका भावी योजनामा लागू गर्ने सुनिश्चितता गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बर्दिवास घोषणा पत्र रहेको छ। जलवायु अनुकूलनका लागि स्वदेशी र अन्तर्राष्ट्रिय वित्त परिचालन गर्न स्थानीय, प्रादेशिक र सङ्घीय तहमा जलवायु परिवर्तनलाई सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकीकृत गर्न आवश्यक रहेको र सरकारले जलवायु अनुकूलनका कामहरूलाई बढावा दिन नीतिगत व्यवस्थाको विकाससँगै पर्याप्त वित्तीय स्रोतको प्रत्याभूति गर्नुपर्ने घोषणा पत्रमा उल्लेख छ। त्यस्तै अहिले चलिरहेका अनुकूलनका कार्यक्रमहरू र परियोजनाहरूको स्वतन्त्र मूल्याङ्कन
गरिनुपर्ने र सिकाइहरूलाई सरकारका भावी योजनामा लागू गर्न सुनिश्चित गरिनुपर्ने घोषणा पत्रमा भनिएको छ। अब इकोनोमिक न्यूज। नेपाल राष्ट्र बैङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्र बैङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने जानकारी दिएको हो। राष्ट्र बैङ्कले उपभोक्ता मूल्य सूचकाङ्कको लागि यसअघि 2071-72 आधार वर्ष मानेर गणना हुँदै आएकोमा अब परिवर्तन गरी यो वर्षबाट 2080-81 नयाँ आधार वर्ष मानेर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। राष्ट्र बैङ्कले उपभोगको प्रवृत्ति मूल्य सङ्कलन केन्द्र विस्तार गरी 77 जिल्लाको 87 मूल्यभार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यताअनुसार आधार वर्ष परिवर्तन गरेको बताएको छ। पहिले प्रयोग नहुने वस्तु प्रयोग हुने र विगतमा प्रयोग हुने वस्तु अहिले प्रयोग नहुँदा हटाउनु परेका कारण आधार वर्ष परिवर्तन भएको नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। उनले परिवर्तन गर्न खोजेका कुराहरू अहिले नै पूर्ण नहुने भन्दै परिवर्तन निरन्तरको प्रक्रिया भएको बताएका छन्। उनले उपभोक्ता मूल्य सूचकाङ्कमा केही तलमाथि भए आगामी दिनमा सुधार गर्दै लैजाने पनि बताएका छन्। उनले उपभोक्ता मूल्य सूचकाङ्क मार्केट सेन्टरहरू बढेर गएका 50 जिल्ला मात्रै समेटिएकोमा अहिले सबै जिल्ला समेटिएको पनि बताएका छन्। क्लियरली आएको छ यो प्राइस इन्डेक्सको सन्दर्भमा चाहिँ यो मार्केट सेन्टर चाहिँ बढेर गएका छन्। 77 जिल्ला कभर भएको छ, हिजो 50 मात्रै भएको थियो भने वस्तुको सन्दर्भमा हिजो 496 वस्तुहरू थियो भने आज 525 देखिया छ। यहाँ 29 मात्रै वस्तु बढ्यो कि भने जस्तो देखिए पनि अघि उहाँ राजनजी सुमनजीहरूले व्याख्या गरिहाल्नुभयो, बढेका वस्तु 135 हुन्। सङ्घीय संरचना अनुसार तथ्याङ्क सङ्कलन गर्न आधार वर्ष परिमार्जन भएकोले नयाँ आधार वर्षमा उपभोक्ता मूल्य सूचकाङ्क गणनामा परिमार्जन गरिएको राष्ट्र बैङ्कले जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क कार्यालय र राष्ट्र बैङ्कको संयुक्त कमिटीले उपभोक्ता मूल्य सूचकाङ्क तयार गरेको हो। राष्ट्र बैङ्कका अनुसार 1,02,000 बढी मूल्यका भार अङ्कसहित औसत निकालेर उपभोक्ता मूल्य सूचकाङ्क निकालिन्छ। 525 वस्तु तथा सेवाको मूल्यका आधारमा 9 मूल्य सूचकाङ्क निकालिने गरिएको जनाइएको छ। नेपाली बजारमा अहिलेसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार बिहिबार नेपाली बजारमा सुनको मूल्य प्रतितोला 1,60,400 कारोबार भएको छ। ब्याङ्कको ब्याज दर घटेपछि लगानीकर्ताको ध्यान सुनमा जाने हुँदा सुनको भाव अकासिएको महासङ्घको भनाइ छ। एक रिपोर्ट। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। बिहिबार सुनको मूल्य प्रतितोला 1,60,400 कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। मंगलबार सुनको भाउ तोलाको 1,59,700 रहेको थियो। मंगलबारको तुलनामा तोलामा 700 सुन बढेको हो। त्यस्तै बिहिबार चाँदीको भाउ पनि तोलामा 40 बढेको छ। चाँदीको भाउ तोलामा 40 बढेर 1,955 कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको सङ्घको दावी छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढ्दा सुनको मूल्य वृद्धि हुने गर्दछ। त्यस्तै अमेरिकाको केन्द्रीय ब्याङ्कले आफ्नो ब्याज दर घटाउँदा सुनको मूल्य वृद्धि हुँदै जाने नेपाल सुनचाँदी व्यवसाय महासङ्घका वरिष्ठ वादक डीएस रत्न साके बताउँदछन्। रुस र युक्रेन युद्धको असर अन्तर्राष्ट्रिय अर्थतन्त्रमा कायम रहनु, अमेरिका र चीन बीचको व्यापारिक युद्धको असरसँगै प्यालेस्टाइन र इजरायलको युद्ध सुनको मूल्य बढ्नुको प्रमुख कारण देखिएको महासङ्घले जनाएको छ। यस्तै आगामी 5 महिनाभित्र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 1 औसतको $3,000 प्रति औससम्म पुग्ने प्रक्षेपण विज्ञहरूले गरेका छन्। त्यस्तै नेपालको भन्सार ब्रेस प्रतिशतसम्म कायम हुने हो भने नेपाली बजारमा सुनको मूल्य आगामी 5 महिनामा प्रतितोला 1,80,000 हुने महासङ्घका वरिष्ठ वादक साके बताउँदछन्।
विश्वका लगानीकर्ताहरूले अन्य क्षेत्रभन्दा सुन सुरक्षित लगानीको रूपमा लिँदा विश्व बजारमा सुनको मूल्य वृद्धि भएको जानकारहरू बताउँदछन्। ग्लोबल टेलिभिजनका लागि कृष्णला भण्डारी काठमाडौँ। यता केही दिनदेखि घटिरहेको सेयर बजार आज उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 49.18 अङ्कले बढेर 2519.57 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, जलविद्युत, बिमा उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज विन लघुवित्त, न्यादी हाइड्रो पावर, युनिक नेपाल लघुवित्त, सगरमाथा जलविद्युत कम्पनी र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। बजार उच्च अङ्कले बढेको दिन हिमालयन हाइड्रो पावर र स्वरोजगार लघुवित्त कम्पनीको सेयर भने 6%भन्दा धेरैले घटेको छ। आज कारोबार रकम भने घटेको छ। हिजो 5.5 अर्बको कारोबार भएकोमा आज 327 कम्पनीका 1,24,00,000 कित्ता सेयर किनबेच हुँदा 4,81,00,000,000 रुपियाँ कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ ओडिआई वरियतामा नेपाल एक स्थान तल झरेको छ। यसअघि 16 स्थानमा रहेको नेपाल नयाँ वरियतामा 17 स्थानमा छ। आइसिसी विश्वकप लिग दुईमा यसै साता क्यानाडामा 3 खेल हारेपछि नेपालको वरियता खस्किएको हो। नामिबिया 3 स्थान तल झरेर 18 स्थानमा पुगेको छ। ओमान पनि 1 स्थान तल झर्दै 19 स्थानमा छ। युएई ओडिआई टोलिएको वरियतामा सबैभन्दा पुछार 20 स्थानमा छ। अमेरिका 1 स्थान सुधार गर्दै 16 स्थानमा उक्लिएको छ। क्यानाडा 4 स्थान सुधार गर्दै 15 स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 11, आयरल्यान्ड 12, जिम्बाब्वे 13 र नेदरल्यान्ड्स 14 स्थानमा यथावत छन्। भारत शीर्ष, अस्ट्रेलिया दोस्रो, दक्षिण अफ्रिका तेस्रो, पाकिस्तान चौथो, न्युजिल्यान्ड 5, श्रीलङ्का 6, इङ्ल्यान्ड 7, बङ्गलादेश 8, अफगानिस्तान 9 र वेस्टइन्डिज 10 स्थानमा छन्। मूलपानी क्रिकेट मैदानको निर्माण कार्य अघि बढेको छ। राष्ट्रिय खेलकुद परिषदले निर्माणाधीन मूलपानी क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउन डिपिआर र खरिद प्रक्रिया अगाडि बढाएसँगै निर्माण कार्यले पनि गति लिन लागेको हो। एक रिपोर्ट। मूलपानी क्रिकेट मैदानको निर्माण कार्य अघि बढेको राखेप सदस्य सचिव टङ्कलाल घिसिङले दावी गरेका छन्। सदस्य सचिव घिसिङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारले समावेश गरे लगत्तै सुविधा सम्पन्न क्रिकेट स्टेडियम निर्माणका लागि डिपिआर तयार भएर गत भदौदेखि नै खरिद प्रक्रिया अगाडि बढेसँगै अब निर्माणको कार्यले तीव्र गति लिएको बताएका छन्। निर्माण प्रक्रिया चरणबद्ध रहने र स्टेडियमको बीचमा रहेको बाटोलाई अन्य विकल्पमा सारिने उनको भनाइ थियो। साथै सदस्य सचिव घिसिङले बीचको बाटोलाई अन्य स्थानमा सारेपछि होस्टेल, इन्डोर ट्रेनिङ हल, स्विमिङ पुल, पाराफिड, अन्डरग्राउन्ड पार्किङ र फ्लड लाइट लगायतका निर्माण गर्दै राष्ट्रिय गौरवकै आयोजनाका रूपमा अगाडि बढाउने बताए। टिउ क्रिकेट मैदानमा फ्लड लाइट जडान गरिने प्रक्रिया सुरुमा राखेपले अघि बढाए पनि अहिले त्यो जिम्मेवारी शहरी विकास मन्त्रालय अन्तर्गत रहेको सदस्य सचिव घिसिङले दावी गरेका छन्। सुरुका खरिद प्रक्रियामा उजुरी परेपछि फ्लड लाइट जडानमा समस्या भएको उल्लेख गर्दै राखेप सदस्य सचिवले अब सहरी विकास मन्त्रालयलाई जिम्मेवारी हस्तान्तरण भएकोले एनपिएल अगाडि त्यो बन्छौ वा बन्दैन भन्ने बारे आफूले केही भन्न नसक्ने उल्लेख गरे। हाम्रो अहिलेको चाहिँ राष्ट्रिय गौरवको मुख्य डिपिआरभित्रकी छ, अब सडकलाई नै हामी डाइभर्ट गरिदिन्छौँ, सडकलाई बाहिरबाट निकाल्ने छौँ है। सडक चाहिँ पश्चिमीपट्टि साइडबाट चाहिँ सडकको लागि हामीले कहिले स्पेस छुटाएको छ र सडक त्यहाँबाट हामीले चाहिँ नयाँ सडक गराउँछ र त्यो बिचमा रहेको मिलम चाहिँ खानेपानीको उपाय त्यसलाई पनि हामी निकालेर उतापट्टि नयाँ सडकै अन्डरग्राउन्डमा राखिदिन्छौँ। त्यसो भए चाहिँ हाम्रो टोटल फुल एरिया त्यो क्रिकेटको नेपाली क्रिकेटको एरिया एकीकृत हुनेछ। बिचमा त्यो पब्लिक बाटो हुने छैन त्यहाँ। साथै सदस्य सचिव घिसिङले राखेपले सबै खेलको काम गर्ने भएकोले नेपाल प्रिमियर लिगको तयारी प्रभाव नहोस् भनेर फास्ट्याकमा सहजता उपलब्ध गराउन एनपिएलको हेल्प डेस्क स्थापना गरिएको समेत उल्लेख गरेका छन्। परिषदको वर्तमान नियमित कार्यशैलीमा अपडेट गर्नुपर्ने आवश्यकता देखिएको समयमा हेल्प डेस्क राखेर सहजीकरण गरिएको सदस्य सचिव घिसिङको भनाइ छ।
नेपालको टिम अन्तर्राष्ट्रिय सहभागिताको लागि गरिने भिजाको सिफारिस अर्थात् सहभागिताको सिफारिस वा सहभागिताको स्वीकृति यो चाहिँ नियमित कामभित्र पर्दछ। त्यसको लागि छुट्टै डेस्क बनाए पनि आखिर फेरि अल्टिमेटली सम्बन्धित शाखाहरू मार्फत नै गर्नुपर्ने हुन्छ, त्यो नियमित खालको संरचना मात्रै गर्नुपर्ने हुन्छ। तर यो डेस्कलाई चाहिँ अलिकति हामीले एउटा के बनाउन खोजेको भने यसले सबैतिर नजाप्नुपर्ने गरी होइन फास्ट वेमा काम गर्ने गरी बनाइएको हो र त्यो र यो फरक हो। र त्यस कारणले हिजो विगतमा अब तत्कालीन नेतृत्वलाई कसैलाई यो गर्दा ठिक होला कि भन्ने चाहिँ गर्नुभयो होला। यता नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले एनपिएल हेल्प डेस्कले यसको आयोजना सहजताका लागि प्रदान गर्ने आशा व्यक्त गर्दै यो कामले सबैमा सकारात्मक सन्देश प्रवाह हुने बताएका छन्। डेडिकेटेड डेस्कको एनपिएलको कार्यमा सहजता मिल्ने आशा व्यक्त गर्दै अब सबै प्रक्रिया वान वे सिस्टममा अगाडि बढेको बताए। हाम्रो अफिसियल म्याटर्स इनफ्याक्ट नेपाल क्रिकेटको अहिलेको संरचना हेर्ने भने एनपिएल मात्र नभइकन धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामी आयोजना गर्ने र टिम्सहरूले बाहिर पढ्ने अवस्था पनि सानसानो कुराको लागि पनि धेरै भागदौड गर्नुपर्ने अवस्थामा चाहिँ र डेडिकेटेड डेस्कमा चाहिँ सम्बन्धित हाम्रो अफिसर्सहरूसँग कोर्डिनेट गरेर चाहिँ वान वे सिस्टमबाट हामी अगाडि बढ्छौँ। योभन्दा अगाडि पनि क्रिकेट सङ्घले जति पनि विदेशी खेलाडी प्रशिक्षकहरू ल्याउने क्रममा स्वीकृति परिषदबाटै लिनुपर्ने हो, तर डेडिकेटेड डेस्क भइसकेपछि एटलिस्ट समन्वय गर्न चाहिँ अब सजिलो हुने भयो र डिरेक्ट कन्ट्याक्ट गरेर चाहिँ उहाँसँग कोर्डिनेट गरेर हामी सबै प्रक्रियामा रूपमा वान वे सिस्टमबाट नै काम गर्नेछौँ। त्यसअघि राखेप सदस्य सचिव टङ्कलाल घिसिङले रिबन काटेर नेपाल प्रिमियर लिग एनपिएलको हेल्प डेस्कको उद्घाटन गरेका थिए। सो अवसरमा घिसिङले डिजिटल स्कोर बोर्ड कार्तिकभित्र निर्माण सम्पन्न हुने गरी काम अगाडि बढिरहेको बताएका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पूर्व सभामुख सापकोटा जोडिएको द्वन्द्वकालीन मुद्दाको सुनवाई फेरि शून्यबाटै सुरु हुने, निर्णय सुनाउन तोकिएको मितिमा फैसला आएन। राप्रपा वरिष्ठ उपाध्यक्ष मिश्र र माओवादी अध्यक्ष प्रचण्डको भेटवार्ताले राजनीतिमा नयाँ तरङ्ग, राज संस्था स्वीकार नगरेको माओवादीको स्पष्टोक्ति, मिश्रले अफवाह फैलाएकोमा आपत्ति। सुनको मूल्य अहिलेसम्मकै उच्च, प्रतितोला 1,60,400 रुपियाँमा कारोबार, अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा पनि। इजरायल लेबनान द्वन्द थप हिंसात्मक बन्दै इजरायली हवाई आक्रमणमा परि मृत्यु हुनेको संख्या 500 बढी पुग्यो, 1,000 बढी घाइते। र क्यानाडा टुरमा जितविहीन बनेको नेपाल ओडीआई वरियतामा एक स्थान तल झर्यो, शीर्ष स्थानमा भारत यथावत। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।